जो भी है बस एक पल है। अनजाने राहों पर जीने वालों सोच में यही वक्त है करो कोई आरज़ू आगे भी जो भी है एक बगल में चांद होगा, एक बगल में रोटियां, एक बगल में नींद होगी, एक बगल में लोरियां। हम चांद पे रोटी के चादर ओढ़ कर सो जाएंगे और नींद से कह देंगे लोरी कल सुनाने आएंगे, और नींद से कह देंगे लोरी कल सुनाने आएंगे। एक बगल में चांद होगा, एक बगल में रोटियां, एक बगल में नींद होगी, एक बगल में लोरियां। हम चांद पे रोटी के चादर ओढ़ कर सो जाएंगे, और नींद से कह देंगे लोरी कल सुनाने आएंगे, और नींद से कह देंगे लोरी कल सुनाने आएंगे। अनुबराले के गर्दैछ? अनुबराले फोन गर्नु। हेलो ला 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 यो जिन्दगानीमा विदेशबाट आएका र कोरोना रोगको शंका लागेका व्यक्तिहरू अनिवार्य रूपमा कम्तीमा 2 हप्ताका लागि क्वारेन्टाइनमा बसौं। कोरोना भाइरस रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकाले तोकिएको लकडाउनको समयमा घर बाहिर नजाऊ, घरमै बसौं। आफू, आफ्नो परिवार, समुदाय र देशलाई कोरोना भाइरसको संक्रमणबाट बचाउन जिम्मेवार बनौं। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। नेपाल टेलिकम, राष्ट्रको संचार।
विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका व्यक्तिहरू अनिवार्य रूपमा कोरोना लाग्यो क्वारेन्टाइनमा बस्छन्। जाँच गर्ने होला। खाना खान लागेको छ। एकचोटि एक रात के भयो भने त्यो एउटा सन्डे भन्ने दिनै गायब भएको छ क्या। राति अनुपराल हामी एउटा प्रोग्राममा धेरै खाइयो होइन, एकदमै दारू खाइयो। दारू खाएर अनि अब मेरो घरमा जाउँ भन्नुभयो। कहाँ त्यो दारू खाएको चाहिँ मोक्से रेस्टुरेन्टमा, मोक्सेमा 2 जना मात्रै अनि अरूहरू पनि थिए। एउटा सडन के प्रोग्राम थियो, हामी लास्ट अवेरसम्म बस्यौँ। अनि अनुप बराल, म, शिवानी सिंह थारू पनि थियो। उहाँहरू पनि शिवानी सिंह पनि हुनुहुन्थ्यो, शिवानी सिंह। अनि कुरासुरा भयो। अनि लास्टमा अब जाउँ, अब कहाँ जाउँ भने मेरो घर जाउँ भन्नु। जाउँ भने अनि उहाँको घर थाहा थिएन। उहाँ पुरा महाराजगञ्जतिर कतातिर बस्थ्यो। ल जाउँ त भने अनि अरू यो रावत भन्ने पनि थियो, कवि रावत। अनि अर्को एकजना कवि पनि हुनुहुन्थ्यो। अनुप बराल हामी 4 जना भयो। अनि ट्याक्सी लिएर गयो। अनि बिचमा अब एक फुल भोड्का पनि किन्यो। अनि गयो। अनि त्यो लागिसकेको थियो। अनि कोठामा गएर फेरि भोड्का पनि खाइयो। अनि पुरा अनुप बरालको चट्टा। अनि केटाहरू सुतिहाले, 2-4 पेक खाएर सुतिहाले। अनुप बराल र म चाहिँ अब गीत सुनौ भन्नु थाल्यो। ठिक छ गीत सुनौ भने अनि किशोर कुमारको मात्रै गीत सुनौ भन्थ्यो होइन। किशोर कुमारको मात्रै सुन्ने हो। उहाँलाई पनि मनपर्दो रहेछ किशोर कुमार। अब म त पछिदेखि किशोर कुमारको एकदमै मन। अनि किशोर कुमारको गीत सुन्यो। अनि पेक पनि खाएको छ। उहाँको चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको छ। यो ढोका चाहिँ मेरो सधैँ खुल्ला हुन्छ भन्थेँ। ढोका चाहिँ यो नलगाउने, शुद्ध पनि नलगाउने, ढोका सधैँ खुल्ला हुन्छ नि। अनि खुल्ला मान्छेको ढोका खुल्लै हुनुपर्छ। मलाई मन पऱ्यो त्यो आइडिया। अनि सुने अब किशोर कुमारको छाट म्युजिक आउन साथ अब हामीलाई थाहा भइहाल्छ त्यो किशोर कुमार त सबै सुनेको छ। अनि यो गीत हो भने म्युजिक सहित के हामी चाहिँ अनि गुनगुनायो रातभरि। बिहान उज्यालो हुन्जेलसम्म हामी 2 जना त्यो भोड्का त्यो किशोर कुमार भोड्का अनुप बराल र म। अनि टक्क खायो। गिलास सिलास किन्छ होइन, गिलास टक्क खायो, पालो खायो होइन। अनि त्यसो बिहान 3-4 बजीतिर 4-5 बज्न थाल्यो। अनि त्यसपछि अब सुतौँ एकछिन त भन्नु। सुतौँ हुन्छ। मलाई त निद्रा लागेन। म त्यसपछि फेरि बाहिर गएँ यसो। अनि टाइम हुँदै गयो, बाहिर गएँ। पुरा मजासँग चाहिँ त्यो शनिबारको आइतबारको दिन हो, शनिबारको दिन। अनि टन्न लाएर चाहिँ त्यो मासु बुचरले मजासँग मासु काटेर आएको छ, खसीको मासु। मलाई त खसी मासु भनेपछि एकदम उलाइहाल्यो होइन। फर्केर आएँ। अनि त्यो रावत उठिसक्नु भएको रहेछ। त्यो रावत हाम्रो कवि रावतले भने त्यहाँ मासु काटेर आएर रहेछ, एकदम गजबको मासु। खान मन छ भने खान मन छ दाइ। अनि ल म लिएर आउँछु भने फेरि गएँ। मासु 1 किलो मासु किनेर लिएर आएँ। टक्क अनि रावतले चाहिँ दाइ मलाई गजबको मासु बनाउन मन लाग्छ। आउँछ साँच्चीकै बनाउनु न, गजबको मासु बनाउनु लाग्यो। अनुप बरालको किचनमा गएर घुसपैठ गरेर छिरेर होइन सुतिरहेको छ नि केटाहरू होइन। मासु सासु बनाएर चट्ट लाएर दाइ बनाउँछु भने अनि चट्ट अब यो त फेरि खानु पर्यो। फेरि म गएँ बाहिर गएर 1 फुल भोड्का लिएर आएँ होइन। भोड्का लिएर आएँ। फेरि खान थाल्यो 2 जना रावत र म। खाइयो, टन्नै खाइयो। अनि पछि मासु त बनायो। मासु त यति हालेछ त्यो के अरे नुन हालेछ कि होइन। एकदमै मान्छे उसले मेरो मासुको पाककला एकदम दामी छ दाइ, मेरो गाउँमा यस्तो प्रशंसा गर्थ्यो। त्यही दिन फेरि रावतकै एउटा कविता पनि निस्केको थियो कि एउटा एकदम प्रसिद्ध कविता थियो कान्तिपुर कोसेलीमा शनिबारको दिन। मैले कान्तिपुर पनि लिएर थिएँ मासु सहित, भोड्का सहित होइन। उसले कविता पनि एकदम प्रसन्न सहित होइन, उसले कविता पनि सुनायो होइन। दामी छ कविता, ल गजब छ भने मासु बनायो, एकदमै नुनिलो मासु बनाएछ। अनि पछि त्यो खाइयो, दारू खायो, सुत्यो होइन। फेरि सुत्यो, दिउँसो सुत्यो, उठ्यो, दारू त बाँकी छ। फेरि राति फेरि खायो, अर्को पनि लिएर आयो। अनि एकैचोटि त्यो यस्तो भएछ कि त्यो अनुप बराल पनि उठ्नु भएछ, हेरेछ सुतिरहेछ होइन। अनि कामसाम गर्न गयो। अनि त्यो अर्को शनिबार छ नि, त्यो शनिबार त बित्यो होइन। शनिबार त साँझसम्म त्यो गर्दै बित्यो। अनि आइतबार त यस्तो भएछ कि आइतबार त त्यो सुत्दै भइएछ होइन। अब त्यो राति पनि ल्याएर त्यो स्टक ल्याएर खाइएछ। अनि
एकचोटि राति त अब त्यो शनिबारै उ भयो अनि म त शनिबारै थाहा छैन कि शनिबार त यति छ कि शनिबारै आइतबार थाहा छैन अनि सोमबार स्कुल जानु पऱ्यो भने सन्डे आज सन्डे भनेर जान्छु अब त्यो पछि एक दिन त पुरै गायब भएछ कि तपाईँ सन्डे भनेर राखेर सन्डेहरू चाहिँ अब स्कुल जानु पऱ्यो पढाउँछ नि त होइन स्कुल अनि त्यतैबाट अब स्कुल गएँ अनि त्यहाँ चाहिँ सन्डे भनेको त्यहाँ स्कुल गएपछि थाहा भयो त मन्डे हो होइन अन्त सन्डे नै त्यो पुरै उसबाटै गायब भएछ कि हिजो किन आउनु भनेर सोधे त्यसपछि हिजो हिजो त किन शनिबार हिजो त किन आउनु त्यस्तै टाइपको जस्तो त्यस्तै भयो पुरै कम्प्लिटली गायब भएछ है तपाईँले रातो लाउनु भएको आज रातो हामी लाल लाल मानव भएछ रक्त क्रान्ति होइन क्रान्तिकारी जस्तो भएछ रातो तपाईँलाई चाहिँ मनपर्ने त पहेँलै होइन पहेँलो र हरियो मनपर्छ ग्रिन पनि मनपर्छ ग्रिन पनि मनपर्छ कपडामा अरूमा हुँदैन कलर आफैमा मनपर्ने के भन्छ ग्रिन युवती भए मनपर्छ पर्दैन उदाहरण ग्रिन आँखा भए त मन पर्दैन ग्रिन आइट भए त बर्बाद भयो ग्रिन आइ पनि हुन्छ ग्रिन आइट मोन्स्टरै भन्छ मोन्स्टरको आँखा हरियो हुन्छ होइन हरियो आँखा ईर्ष्याको रङ चाहिँ हरियो हुन्छ साइकोलोजिकल उसमा चाहिँ ईर्ष्या हो कलर ठ्याक्कै यही मनपर्छ भन्ने भन्दा नि कुन कलरको के मनपर्छ भन्ने हो क्या गाडी किन्नु पऱ्यो भने अभियसली ब्ल्याक कलर राम्रो हो ब्ल्याक कलर जुत्ता ब्ल्याक कलर राम्रो हो कलरले पनि हुन्न र हुन्छ नि हुन रोज भने रातै राम्रो हो दुनियाँ रङका पनि छन् नि रोजहरू रेड रोजको तुलना आउँदैन नि कलर मात्रै मनपर्ने भन्ने नि हुन्छ त्यस्तो यो कलर हुन्छ होला हुन्छ मान्छेले नर्मली तपाईँले कुन कलर मनपर्छ भनेर सोध्यो भने नर्मली मान्छे आन्सर दिने किताब के अरे उसको हो क्या पोसाकको हो क्या तपाईँलाई मनपर्ने कलर कुन हो भनेर सोध्यो भने धेरै जस्तो मान्छेले चाहिँ कुन रङको कपडा भन्ने अर्थले आन्सर दिएको हुन्छ बुझ्नु नि कुन रङको किताब कभर कस्तो कभर भएको भनेर सोध्या नि हुँदैन कुन रङको कपाल सोध्या नि हुँदैन क्या उसले मनमनै सोचेको चाहिँ पोसाकमै ल र कपडामै कमिलाले टोकेको मलाई होइन र हो नि तपाईँलाई सोध्यो भने दिने आन्सर त्यही नै हो धेरै जस्तो रेफरेन्स चाहिँ हो कपडाबाट कपडा प्रायः मोस्टली कपडाको ब्ल्याक मनपर्छ कपडा चाहिँ होइन आफूलाई चाहिँ आफू त्यो लोलिटा छ नि लोलिटा भन्ने नोबोकोटको त्यसको एउटा सिन एकदमै गजबको लाग्छ कि मलाई अन्तिम दृश्य छ नि लोलिटालाई त अब त्यो त होइन विभत्स दृश्य छ होइन विभत्स भन्दा नि एकदमै आर्टिस्टिक छ कि त्यो लोलिटाले बिचरा त्यो त त्यो लोलिटा त त्यो त एक किसिमको इन्फ्याचुएसन हो नि त त्यसको होइन अहिले त लोलिटा के भन्छ लोलिटा सिन्ड्रोम लोलिटा सिन्ड्रोम लोलिटा कम्प्लेक्स होइन यस्तो त्यो लोलिटालाई त एउटा कसैले गर्भवती बनाइदिएको छ होइन त्यत्रो प्रेग्नेन्ट भुँडीलाई त्यस्तो अथाह माया गरेको होइन साला भुँडी उगाइदियो कसले भन्दा साला स्क्रिन प्ले राइटरले त्यो गोली लिएर जान्छ नि बन्दुक लिएर जान्छ मार्नु जान्छ कि होइन त्यो सिन चाहिँ इन्ट्रेस्टिङ छ कि है त्यो अनि पियानो बजाइरहेको छ नि त एक्सिबिसनमा र पियानो बजाइरहेको छ त्यसले त गयो त्यो
होइन एकछिन पर्खियो मलाई मेरो त्यो एकदम म्युजिकल हुनु पऱ्यो नि त एकदम सिनेमेटिक हुनु पऱ्यो एकछिन लास्ट धुन निकाल्छु म भन्छ नि होइन त्यसपछि मलाई मार्नुहुन्छ उल्टो भन्छ कि मजाको सिन छ कि त्यो ए गदा पुरा निकाल्छ त्यसले गुल्टान्नु भएको छ घिस्रिँदै जान्छ गुल्टो लास्ट है ढ्याम लास्टको त्यो ऊ पनि होइन उनीहरूको त जान्छ ठोकिरहेको हुन्छ पुरा आक्रोशमा आइरहेको हुन्छ नि कता कता भाग्छ फेरि त्यो पियानोमै गएर चाहिँ गोल ठोकिरहेको छ होइन त्यो सिन मजा लाग्छ कि देख्दा त्यो किताब एकदम ब्युटिफुल लिटरेरी टेक्स्ट हो कि छोरीलाई मन पऱ्यो र आमासँग बिहार बस्छ जाऊ कता है साइको त साइको फिल्महरू पनि थुप्रै फिल्म बनाएको छ त्यसको दुई तिनटै छ त्यसको दुईटा छ क्या म दुईटा हेरेको छु अमेरिकन डिरेक्टर हो त्यो स्टानली कुब्रिक भन्ने उसले पनि बनाएको छ ब्ल्याक एन्ड व्हाइटमा अर्को पछिल्लो उसमा पनि छ मैले दुईटा हेरेको छु त्यसको अर्थ थाहा छ उसको पनि दुईटा छ नि ग्रेट ग्याट्सबीको पनि दुईटा छ नि पछिल्लो उसको उसले खेलाएको छ नि त लियोनार्दोले खेलेको छ नि त्यो चाहिँ त भव्य छ नि सेट है दामी त्यसको सेट त म्यान्सन छ नि त्यसको त ठुलो नै त्यही त हो नि त रिचनेस हो नि त योभन्दा अघिल्लो चाहिँ त्यस्तो ठुलो एकदम त मेजेस्टिक त्यस्तै नभए नि यसको चाहिँ त क्या त्यो गाउनहरू रोयल छ क्या एकदमै होइन एकदम मेजेस्टिक छ क्या हामीले हिजो हेर्दै थियौँ नि के अरे त थ्री मस्किटियर्सको नि के त्यो मलाई त बलुन उड्ने बेलाको सिनको त्यो दरबारको सिन चाहिँ बडो दामी लाग्छ मलाई अनि ऊ चाहिँ त इन्डियन छ नि एउटा बनाउने पद्मावतको होइन बनाउने के अरे त्यसले पनि सिनहरू दामी निकाल्छ नि त्यो सेटहरू क्या सेटमा लाइट र उसको क्या त्यो औरा त गजब निकाल्छ उसको सबभन्दा ब्युटिफुल नै अब लाइट कम्पोजिसन हो लाइट कम्पोजिसन र सेटहरूमा उसले एकदमै काम गर्छ भन्साली त्यो फेरि एकदम रावणै रहेछ त्यो मान्छे रावणै रहेछ कि अब त्यो अब म्युजिक पनि यस्तो ब्युटिफुल कम्पोज गर्दो रहेछ कम्पोजर होइन त्यो यस्तो ब्युटिफुल कम्पोजिसन छ उस म्युजिक सिनहरू पनि एकदमै त्यो ऊ छ कि पेन्टिङको ऊ गरे जस्तो लाग्छ कि उसको सिनहरू कलर एकदम मजासँग रहेछ एकदम ब्राइटनेस क्या सबै त हुन्छ नि त सबै मजाको कलर आउँछ त्यो स्क्रिनमा क्या फेडेड कलर हुन्छ नि कहीँ कहीँ यस्तो छैन क्या कस्तो मिठो क्या त्यो फिल्मको मुड हेरेर उसले कलर सेभ गर्छ जस्तै कि पद्मावत भन्दा अगाडिको फिल्म थियो नि उसको पद्मावत भन्दा अगाडिको फिल्म त्यो रणवीर नै खेलेको छ नि रणवीर सिंह र ऊ दुईटा इभेन्ट भएको दुईटा इभेन्ट के अरे यस्तो त्यसमा त्यसको कलर टोन अर्कै छ होइन अब एकदम म्याजेस्टिक उसमा शाहरुख खानवाला त्यसको एकदमै भव्य कलर त्यसमा सेटको डिजाइन अब तपाईँ उतातिर जानु भने ब्ल्याकमा उसको एकदमै डार्क कलर छ उसले खेलेको छ अनि एउटा ब्ल्याक अमिताभ बच्चनको उसको कलर कम्पोजिसन एकदमै ब्युटिफुल हुन्छ सेट फ्रेमिङहरूदेखि लिएर एकदमै ऊ चाहिँ त्यो चाहिँ फिल्म मेकरहरूको डिरेक्टर हो क्या फिल्म मेकर्स डिरेक्टर हो क्या सञ्जय लीला भन्छ उसकै असिस्टेन्ट हो हाम्रो थ्री इडियट्स बनाउनेवाला राजकुमार हिरानीकोमा चाहिँ तपाईँको जस्ट तपाईँको फ्रेमिङ एङ्गल यताउति भन्दा स्टोरीमा बढी फोकस हुन्छ एकदम ब्युटिफुल स्क्रिन प्ले होइन हाम्रो चाहिँ सञ्जय लीला भन्सालले चाहिँ पुरा ग्रान्डनेसमा एपिक खालको रुचि के त्यसमा महाभारत बनाउनु पर्यो कि त्यसले उसको महाभारत पनि हो सञ्जय लीला भन्सालीको महाभारत दामी आउँछ त्यो हो उसले अब कतिपयले अस्ति त्यो हाम्रो यता बाहुबलीको डिरेक्टर होइन त्यसले चाहिँ महाभारत बनाउने भनेर आयो नि त्यो ग्रान्डनेस तर महाभारत त सञ्जय लीला भन्सालीले बनायो भने चाहिँ
महाभारत एउटा उ गरेको थियो महाभारतको क्यारेक्टरलाई लिएर यो उसले चाहिँ खेल्ने भनेर क्या अमिताभ बच्चन भीष्म पितामह एउटा ऊ बनाएको थिएँ मैले लिस्ट बनाएको थिएँ कि तपाईँले त्यो छाप्नु पऱ्यो भनेर खालि त्यो मात्र स्क्रिन प्लेको ब्ल्याक उसमा होइन ठ्याक्क त्यो जसरी त्यो आउँछ नि लास्ट क्रेडिट रोल आउँछ क्रेडिटमा ब्ल्याक स्क्रिनमा अनि नामहरू के होइन अनि गङ्गा होइन गङ्गा भनेको चाहिँ ऐश्वर्या राय गङ्गा होइन द्रौपदी भनेपछि अब यो द्रौपदी अहिलेको एकदमै के दीपिका पादुकोणलाई द्रौपदी होइन अनि सलमान खानलाई चाहिँ उता के अरे दुर्योधन बनाउने सलमान खानलाई दुर्योधन बनाउने यस्तै यस्तै त्यो एउटा लिस्टै बनाएको थिएँ क्या मैले को होइन शाहरुख खानलाई चाहिँ अब ऊ कर्ण ठिक होइन कर्ण कहाँ कर्ण शाहरुख खानलाई त ऊ बनाउने हो त्यो भान्जे भन्छ नि मामा के मामा मामा के र कस्तो दुर्योधनको मामा के शकुनी सकुनी शकुनी गान्धारीको शकुनी शाहरुख खानलाई शकुनी बनाउने हो शाहरुख खानलाई अलि भयो नि त होइन स्टार कास्टलाई त्यो कर्णको रोल छ मिल्छ क्या कर्ण कर्ण त होइन कर्ण त अर्कै हो कर्ण त अजय देवगन भयो सबै चाहिँ के अरे सुपरस्टारहरू मात्रै लिने स्टार कास्ट हो महाभारत आफैमा सबै स्टारहरू हो नि कोही छैन त्यहाँ होइन सानो चाहिँ त्यसको एङ्गलबाट जसलाई केन्द्रमा राखेर व्याख्या गरे नि महाभारत चाहिँ कम्प्लिट हुने त्यो त्यो सिनेमामा त्यो जस्तो कि महाभारतको कुनै पनि आख्यानमा त महाभारत कुनै एउटा सडन लिएर चाहिँ हाम्रो निहारिकाले गरेको होइन कुनै परस्पर कुनै एउटालाई लिएर पनि यति धेरै चिजहरू बन्छ होइन त्यस्तो मैले अर्को त्यो एउटा ऊ देखेको चाहिँ यो वर्ल्ड वारकै फिल्महरू विशेष सेकेन्ड वर्ल्ड वारको फिल्महरू तपाईँ हेर्नु जस्तो सेकेन्ड वर्ल्ड वारमा अब धेरै मुभीहरू बनेछ नि त जस्तो नेपालमा मैले कहिले पनि लाग्छ कि अन्त अब यो माओवादी द्वन्द्वको ब्याकग्राउन्डमा अलिअलि बनाएका छन् कति बनाएका छन् छैनन् अथवा त्यसलाई हल्लाउने पर्सपेक्टिभले होला होइन नेपालमा फर्स्ट वर्ल्ड वार पनि लडेका सिपाही छन् सेकेन्ड वर्ल्ड वार लडेका सिपाही छन् कतिले भिक्टोरिया क्रस पाएका छन् होइन पोस्ट कोलोनियल वार पनि के अरे पोस्ट कोलोनियल वार पनि कतिले लडेका छन् ब्रिटिसको तर्फबाट होइन ओके फकल्यान्डमै लडेको छ पाकिस्तानको बोर्डरमा लडेको छ होइन कोलोनियल वार पनि लडेको छ सब लडेको छ नि तिनीहरूको नेपालमा त्यो गल्लाहरू गाउँ गाउँमा चाहिँ के अरे ब्रिटिस आर्मीमा भर्ती हुनको लागि गल्लाहरू गल्ला छिर्यो भनेपछि गाउँै के अरे युवाहरूले भरिएको गाउँ रातारात रित्ते हुन्थ्यो अरे डरले क्या लैजान्छ मेरा छोराछोरी लैजान्छ भनेर कति लुकाउँथे अब अहिले त भर्ती हुन पाऊँ भनेर निवेदनै हाल्छन् त तालिमै लिनु खोज्छन् त्यो एउटा त्यो डरको अवस्था छ नि मान्छेहरू चाहिँ यहाँबाट कहाँ कहाँ गएर लडाएको छ कुनै बर्मामा लडाएको छ कुनै होइन जापानिजको क्याम्पमा परेको छ कोही कहाँ परेको छ हो कि बङ्करमा परेको छ को मर्यो को बाँच्यो थाहै छैन हजारौँ नेपालीहरू मरेका छन् त्यो मरेकाहरूको एकै ठाउँमा एक च्यान लास बर्मामा त्यत्रो ठुलो च्यानको लास छ होइन गाडिएको छ त्यहाँ ग्रेभयार्ड छ त्यो इतिहास त त्यसरी ग्रेभयार्डमा पुरिएर बसेको छ कुनै फिल्म मेकरले चाहिँ नेपालीकै पर्सपेक्टिभबाट चाहिँ आमाहरू छ गाउँमा पुरानो गुरुङ गाउँ छ लिम्बू गाउँ छ मगर गाउँ छ वा कुनै गाउँ छ जहाँबाट बेलायती सेनामा भर्ती भएका थिए होइन र उनीहरूले चाहिँ त्यत्रो विश्वयुद्धहरू लडे उनको मर्यो भन्ने थाहा पनि छैन कति त बेपत्ता भयो हो थाहा पनि छैन कति अङ्गभङ्ग भयो अङ्गभङ्ग भएकालाई जबरजस्ती घर पठाइदिएको छ होइन बिना पेन्सन बिना पैसा पठाइदिएको छ एउटा त बेलायतीको विद्रूप रूप क्या बेलायती चाहिँ कोलोनाइजरको होइन त्यो एउटा चाहिँ उपनिवेशवादको अब यस्तो इतिहासमा त्यो एउटा मान्छेले गर्व गर्ने त इतिहासबाट हो नि त आफ्नो आइडेन्टिटी आफ्नो अहिले म फलानु देशमा युके म अमेरिका म यो फलानु भनेका छन् होइन तिनले त इतिहासप्रति त आफूलाई हेर्ने हो नि त इतिहासको ऐनामा अनि बल्ल देशको चाहिँ आफ्नो परिचय आफ्नो इगो देखिने हो नि त त्यो देखाउन पनि पर्थ्यो नेपालीको पर्सपेक्टिभबाट वर्ल्ड वारको हुन्छ नि एउटा ब्याकग्राउन्डमा कुनै स्टोरी बन्न पर्थ्यो क्या जस्तो लाग्छ मलाई त्यो बनाउन नेपाली डाइरेक्टरले सक्छन् जस्तो लाग्छ किन त वर्ल्ड वारमा नेपालले चाहिँ एउटा यस्तो सबरिन कन्ट्री जो कहिलेसम्म कसैको दास भएन हो
तर नेपाल यस्तो देश जसले चाहिँ अरू देशको राष्ट्रियता जोगाउन अरू देशको चाहिँ शक्ति जोगाउन यही थिम नै कति होइन लडिरहेका छन्, अझै लडिरहेका छन्। कुन चाहिँ संसारमा अर्को यस्तो देश छ जसले चाहिँ आफ्नो नागरिकलाई अर्को देशको राष्ट्रियता जोगाउन लडाउँछ? अरू त अरू छोड्नु, आफ्नै छिमेकीको जोसँग बोर्डर इस्यु जहिले पनि लडाइ छ होइन, जसले चाहिँ हामीलाई बोर्डर इन्क्रोचमेन्ट गर्यो भनेर दिनदिनै चाहिँ भिडन्त छ। कहिले नाला पनि बनाएको छ, कहिले काला पनि बनाएको छ, कहिले लिम्बू बोर्डर जोगाउनलाई लडिरहेको उसको बोर्डर जगाउन आफ्नो सिपाही लडेर आफ्नो बच्चा पठाइरहेको छ। त्यो अस्ति तपाईँलाई नि भने नि मैले त्यो 100 years of solitudeमा मार्केसको मलाई त्यो त्यत्रो अनेक त्यो कोलम्बियन ऊदेखि लिएर पोलिटिक्सदेखि लिएर सबै त्यो ग्रान्ड त्यो पुस्तकको एउटा स्टोरी हो नि त, त्यो एउटा होइन त्यत्रो ग्रान्ड न्यारेटिभमा त्यो उसको मलाई चाहिँ एउटा सिनले चाहिँ खुब आकर्षित गर्छ क्या। त्यो एउटा सिन छ होइन, समन इज किल्ड र रगत के रगत चाहिँ त्यो सर बग्दै स्ट्रिम के ब्लड स्ट्रिम बग्दै भएर नालीबाट अनि त्यो आलीबाट खेतको आलीबाट होइन सडकको किनार हुँदै होइन त्यो कता त्यो गोरेटो बाटो हुँदै होइन त्यो हुँदै त्यो बग्दै त्यो एउटा मान्छे कहाँ मरेको छ कि त्यो रगत चाहिँ बग्दै मान्छेहरूले चित्रण गरेको क्या पुरै छ कि बग्दै सर घरभित्र छिरेको छ कि घरभित्र ग्राउन्ड फ्लोरमा कोही आइमाईहरू छ, केटाकेटीहरू छ, त्यो बुढाबुढीहरू छ, आमचेरमा बसेको छ, कोही पुरुषले केही बुनिरहेको छ होइन, त्यो रगत ढुकाएर छिर्दै होइन पुरा त्यो आफ्नो हिँडिरहेको छ कि त्यो रगतको सानो धार कि त्यो होइन कहाँबाट आएको रगत त्यसरी त्यो द्याट त्यो पिक्चर चाहिँ मलाई बडो होइन अद्भुत लाग्छ। त्यो 100 years of solitudeको मलाई त्यो सबैभन्दा त्यो यहाँ झझक याद आइराख्ने सिन के त्यो होइन। यस्तै एउटा राइटरको भिजन भनौँ न, एउटा भिजन त्यो रगतको त्यो पोर्ट्रेयल जुन छ नि होइन, रगतले धेरै चिज इन्डिकेसन गर्छ तर रियालिटी त होइन, त्यो म्याजिकल रियालिजम त्यहाँ फोकस्ड भएको छ। सरियल भने पनि हुन्छ तपाईँले होइन, म्याजिकल रियालिजम त्यो उसले जसरी पिक्चर गरिरहेको छ खोज्दै रगतको एउटा खोज पनि हो त्यो रगत भनेपछि तपाईँको होइन, रगतले आफ्नो एउटा खोज्दै हिँडिरहेको जस्तो आफ्नो त्यो होइन अनेक चिजको डिपिक्सन गर्न सकिन्छ त्यो। उसले चाहिँ मार्केटले त्यो भन्दैन त्यो होइन यसको चाहिँ ऊ भन्छ, तर त्यो हिँडिरहेको छ कि त्यो रगत बग्दै पुरो लामो ट्रेल्स ब्लडहरू त्यसरी त्यो म्याजिकल रियलिजमको ऊ चाहिँ एउटा पार्ट हो नि त एउटा लिटरेचरको। हाम्रो त्यो समथिङ त्यो हाम्रो साहित्य नै एक किसिमको एउटा धनी हुन सक्थ्यो। यस्तो पनि हो क्या दाइ, जस्तो अब एउटा मलाई चाहिँ लाग्ने के भन्दा जस्तो आफ्नो सोसाइटीको कथाहरू हुन्छ नि, जस्तै एउटा गीत हामीले कुरा गरौँ नि, लोकगीतहरू चाहिँ जस्तो सरियलिस्टिक कुनै पनि हुँदैन भन्ने कुरा गरेको थिएँ। सबै सरियल हुन्छ गीतहरू, लोकगीत भने नै गीत भनेकै कस्तो होइन, त्यो यथार्थवादी गीत त त्यति मजा आउँदैन नि। त्यो हामीले हिजो उदाहरण गरेको थियौँ एउटा गीत के अरे त्यो बरको डाली नुहेर भुइँ छोयो भन्ने, बरको डाली नै नुहेर भुइँ छोया जस्तो होइन, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, ढुङ्गा मुटु होइन के अरे सम्झनाको छाया भन्नेवाला छ नि, त्यो गुराँसको फेद मुनि छाया यो त बडो सरियल सम्झनाको छाया होइन, फेद मुनि गुराँसको फेद मुनि छ, छाया चाहिँ के को छ भन्दा सम्झनाको छाया, स्याडो अफ मेमोरी होइन, त्यो त हुँदैन। भनेको बिम्बहरू नै प्राय गरेर सरियलिस्टिक हुन्छ क्या। बिम्ब भन्ने चिज नै कसरी चाहिँ तपाईँको मिनिङफुल बनेको मेटाफोर नै के भन्दा तपाईँले रियालिटीलाई भावनासँग कम्पेरिजन गर्ने होइन, अथवा कल्पनाले वस्तुलाई मटेरियल गुड्सलाई तपाईँको अथवा सिम्पल भाषामा भन्दाखेरि जुन फिजिकल नाउनहरू छ नि, फिजिकल इन्टिटीहरूलाई नन फिजिकल इन्टिटीसँग कम्पेरिजन गर्नुलाई हामी बिम्ब भन्ने होइन, अथवा नन फिजिकल इन्टिटीलाई फिजिकललाई नन फिजिकलसँग कम्पेरिजन गर्ने होइन ल भन्नु न होइन। ऊ चाहिँ जस्तो माई लभ इज लाइक रेड रेड रोज भन्छ नि, लभ भने त तपाईँको फिलिङ हो नि, यो त अब्स्ट्र्याक्ट नाउन हो नि, त अब्स्ट्र्याक्ट चिज हो नि त होइन, अब्स्ट्र्याक्ट नाउन हुन्छ नि त होइन।
होइन अब्स्ट्राक्ट आर्ट भने नाउनहरू पनि अब्स्ट्राक्ट छ नि त होइन अब्स्ट्राक्ट पेन्टिङ अब्स्ट्राक्ट राइटिङ होइन भने जस्तो अब्स्ट्राक्ट नाउन पनि हुन्छ नि हो कि हुन्छ नि अब एउटा चाहिँ लभलाई उसले कम्पेरिजन लभ भने देख्ने चिज छुने छाम्ने चिज त होइन त्यो त फिलिङ गर्ने चिज हो त्यो त एउटा त काउन्टेबल नाउन पनि होइन देखिने चिज पनि होइन मटेरियल चिज होइन त्यो त अभौतिक चिज हो नि त फिलिङ हो नि त होइन त्यसलाई केसँग कम्पेयर गर्यो रोजसँग होइन भनेको त देखिने छामिने भनेको प्रेमलाई त देख्न छाम्न पाएको थिएन अहिलेसम्म मान्छेले तर उसले कम्पेरिजन गरिदिएको कारणले प्रेमलाई पनि देख्न छाम्न पायो क्या रोज देखेपछि उसले प्रेम सम्झ्यो नि त होइन देख्न र देखिने भिजिबल भयो लभ हेज बिकम भिजिबल बिकज अफ द्याट कम्पेरिजन क्या यस्तो हो नि त त्यो त त्यो आफैमा के हो सरियल चिज हो कि होइन कि होइन लभलाई चाहिँ भिजिबल भयो नहुने चिजलाई कम्पेयर त्यो हुन्छ नि त अमिल्ला चिजहरूलाई नै के भयो कम्पेरिजन आर्ट भनेकै राइटिङ भनेकै हामीले जसलाई चाहिँ जेको डिभाइसेस लिटरेरी डिभाइसेसहरू छ तिनको प्रयोग गर्नु भनेकै टु सम एक्सटेन्ट के हो बरु त्यो सम्झनाको छाया भने त बिम्ब हो न थोडी थोडी न त्यही हो र बिम्ब सम्झनाको छाया छाया होइन उसले चाहिँ सम्झनालाई केमा कम्पेरिजन गर्यो भन्दा छायासँग कम्पेयर गर्यो होइन अथवा छायालाई केसँग गरेको गर्यो सम्झनासँग सम्झना चाहिँ के हुँदो रहेछ छाया हुँदो रहेछ सम्झना त रुख हुँदो रहेछ रुखको छाया पो सम्झना हुँदो रहेछ होइन छायामा बुझ्नु नि एभ्रिथिङ जिन्दगीको नि छाया हुन्छ नि त है जिन्दगीको छाया हुन्छ प्रेमको छाया हुन्छ सम्झनाको छाया हुन्छ मायाको छाया हुन्छ होइन एउटा स्टोरी मेरो आइडिया आएको थियो कि एउटा त्यो उसले त गरेर जस्तो कि एउटा मैले चाहिँ त्यो सेटिङ चाहिँ के भन्दा पाटन कृष्ण मन्दिरको छ नि बिहानको लामो छाया हुन्छ नि त छाया हुन्छ अनि छाया बसिरहेको छु म होइन अनि मेरो लामो छाया छ अनि के मान्छेहरू आउँछ कि यस्तो सामान के औजारहरू लिएर आउँछ त्यो सट्टो गरेर यस्तो हेर्छ अनि छाया नि अनि त्यो मेजरमेन्ट होइन त्यो सर एउटाले चाहिँ यता बस्छ मेरो छाया सर ऊ नाप्छ होइन यस्तरी अनि गर्छ यति मिटर लामो छाया भनेर होइन अनि छाया त उ गरिरहेको छ नापिरहेको छ नि त यहाँ बसेर अनि त्यो इन्जिनियरहरूले गर्छ नि त यहाँ बसेर छाया मेरो छाया नापिरहेको छ म चुरोट खाएर बसिरहेको छु होइन मेरो छाया चाहिँ लामो छाया छ दुईजना चाहिँ लामा इन्जिनियरहरू आएर चाहिँ मेरो छाया नापिरहेछ अर्को पनि बसिरहेछ अनि त्यो नोटमा पनि के गरिरहेछ अनि त्यही अब छायाबाट अब कोही अब तपाईँ कोही आयो नि त होइन मेरो छायालाई टेकेर हिँड्यो नि त होइन छायालाई टेकेर हिँडेर त्यो त छाया नाप्ने मान्छे त त्यहाँ छ मेरो छायालाई चाहिँ टेकेर हिँड्यो अनि मेरो छाया त चलमलाउँछ क्या म चाहिँ चलमला छैन म त स्ट्रेट छु छाया चाहिँ चलमलाउँछ कि अलिक त्यसलाई अप्ठ्यारो हुन्छ अनि त्यो दुईजना जुन नापिरहेको छ चकित पर्छ छाया त चलमल लगाइरहेको छ म त ठिङ्गो छिटो खाइरहेको छु अनि मान्छेहरू त्यो फितासहित फिता नाक्दै त्यो गइरहेछ कि त्यो उयोहरू छाया चाहिँ अनि चलमलाइ एकदमै फिल हुन्छ त्यसलाई होइन एकदमै अनकम्फर्टेबल फिल हुन्छ छायालाई छाया चाहिँ शरीरबाट निस्केर फुत्त भएको छ कि होइन अन्त दुईजना फितावाला छायासम्म दोगिरहेछ कि छाया भागिरहेछ कि छायाको त त्यो चाहिँ भाग्ने चाहिँ सडक भागिरहेछ होइन क्याफेभित्र छिर्छ होइन क्याफेभित्र गएर चाहिँ पुरानो त्यो एउटा टेबलमा गएर बस्छ छाया होइन दुईजना चाहिँ फेरि फिता लिएर हिँडिरहेछ क्याफेभित्र छिरिरहेछ होइन त्यो एउटा अपसेट हो कि प्लटमा छाया भन्ने चाहिँ यस्तो मैले नि त छाया गायब हुने त मैले ल्याएको छु नि उसमा त्यो लोथिरावालाको नेपालगञ्ज माथि घाम हुन्छ हामीले यो चाहिँ मन तरेर फालिदिएपछि चाहिँ माथि घाम हुन्छ बिचमा चाहिँ दुइटा इडा पिङ्ला हुन्छन् तर तल तिनको छाया हुन्छ छाया गायब हुन्छ अब त छाया गायब भयो भन्नुको अर्थ त अब त छायालाई नै गयो अब क्यारेक्टर बिर्सियो क्या मलाई गयो छाया हामी त छाया गायब भयो नि क्यारेक्टरतिर आयो नि त तपाईँको त छाया गायब पनि छायातिर गयो छायाबाट क्याफेहरू छिरिरहेको छ स्विमिङ पुलमा छायाले ट्रिङ डाइ भनेको छ मलाई पछि पछाडि लैटिरहेको छ होइन छाया चाहिँ झोला बोकेर स्कुल पढ्न गएको छ जस्तो छायाले ब्रस गरेको छ होइन दाँत बाँधेको छ छायाको दाँत फुत्किएर फाले अलिकति छाया त्यहाँ पुगेको फेरि छाया बच्चा हुन्छ नि त त्यही त त्यो यस्तो क्रेजी हुन्छ एउटा फिल्म छ स्ट्रेन्जर देन फिक्सन भन्ने त्यो एउटा क्यारेक्टर छ होइन त्यो उठ्छ बिहान होइन उठ्छ नि अनि ऊ चाहिँ सुनिरहेछ क्या हि गेट्स अप एट 7 o'clock इन द मर्निङ होइन कसैले उसको न्यारेसन गरिरहेछ कि होइन गणेश होइन हि गोज टु टोइलेट एभ्री मर्निङ होइन को बोलिरहेछ भन्छ कि त्यो
कसैले न्यारेसन गरिरहेको छ ऊ सुनिरहेको छ क्या यी क्रसेस द रोड होइन जेब्रा क्रसिङ हो कसैले भन्दैछ आवाज पुरा उ गर्छ होइन अनि शान्त हुन्छ अनि हिमेट्स समवान हिमेट्स गर्ल ब्युटिफुल होइन अनि त्यो चकित परिरहेको छ कि त्यो कसैले न्यारेसन गरिरहेको छ स्टोरी कि अनि त्यो चाहिँ अब त्यो हुन्छ नि त्यो तपाईँको त्यो कर कर करको के गर्ने कर निकाल्ने मान्छे हुन्छ नि त्यो कर तिर्नु तैँले यति तेरो कर यति भयो एउटा मान्छे अब ठाउँमा गयो क्याफेमा गयो त्यो त्यसको स्टोरी छ कसैले न्यारेसन गरिरहेको छ ऊ चाहिँ बडो चिन्तित छ अनि त्यो चाहिँ के छ त्यो एउटा फिमेल एउटा राइटर छ त्यो राइटर लेखिरहेको हो क्या त्यो उपन्यासको क्यारेक्टर भन्छ क्या त्यो होइन एउटा महिला त्यो जुन फिमेल राइटर छ त्यहाँ एक्ट्रेसको नाम बिर्से एकदमै गजबको त्यो छ त्यो राइटर त्यो राइटर जहाँ त्यो एकदम विशुद्ध चुरोट खाइराख्ने होइन पुरा अनि त्यसले चाहिँ त्यो उपन्यास लेखिरहेको छ होइन यतातिर चाहिँ त्यो त्यसको देखिरहेको छ क्या देखिरहेको छ अनि एट टाइम एउटा यस्तो सडन टाइम आउँछ जहाँ चाहिँ अब त्यो मर्छ नि त त्यो त मर्नुपर्ने छ त्यो क्यारेक्टर प्रेम पनि भएको छ एउटा युवतीसँग पनि भर्छ त्यो चाहिँ मर्नुपर्ने छ होइन त्यो अनि त्यो क्यारेक्टर उसै बट सी डज नट फिल द्याट दिस क्यारेक्टर सुड डाई मार्नु हुँदैन उसलाई मारिदिन्छु अनि त्यो पनि त्यो जो लेखिरहेको छ उपन्यास पनि त्यो मुडहरू पनि उसको चेन्ज हुन्छ नि त कहिले त्यो एउटा पुरा ठुलो टल बिल्डिङको माथि उसमा चाहिँ यत्तिकै तल यस्तो हेर्दै गर्ने आफै सुसाइडल टाइपको छ होइन त्यो राइटरको आफै पनि होइन अनि कहाँ अब त्यो मरेर आएको देखिरहेको छ होइन यसलाई मारिदिन्छु भन्ने टाइपको पनि आउँछ अनि त्यसको चाहिँ फेरि कन्फ्लिक्ट फेरि क्यारेक्टरसँग छ होइन प्रेम भइरहेछ होला त्यो सेक्स गर्नै पाएको छैन काम पर्दैन होइन अनि त्यसलाई त्यो होइन अनि उसलाई थाहा हुन्छ कि म चाहिँ उपन्यासको क्यारेक्टर हो भन्ने त्यसलाई थाहा भइन्छ होइन त्यो अब राइटर चाहिँ अब लेखिरहेछ अनि त्यो अर्कै संसारको दुइटा संसार होइन अनि म चाहिँ इन्ट्रेस्टिङ छ हेर्न त्यो चाहिँ त्यो आइडिया चाहिँ गुराँसको फेदमा सुझाएको छ Almost heaven, West Virginia, blue ridges and mountains, Shenandoah River. Life is older there, older than the trees, younger than the mountains, blowing like the breeze. Country roads take me home to the place I belong, West Virginia, Mountain Mama, take me home, country roads.